दर्शक नमस्कार कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ आउनुहोस् दर्शक अब लागौँ आजको विषय वस्तुतर्फ दर्शक आजको भिडियोमा म तपाईँहरूलाई नेपालमा मधेसी बदाम खेतीको सम्भावनाको बारेमा जानकारी गराउँदैछु कृपया यो भिडियो अन्तिम समय हेर्नुहोला यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ दर्शक नेपालको भौगोलिक परिवेश मधेसे बदाम खेतीको लागि अत्याधिक उपयुक्त मानिन्छ नेपालमा छ सय मिटर भन्दा माथि करिब पैतिस सय मिटरसम्मका पाखा बारीहरूमा मधेसे बदामको खेती गर्न सकिन्छ त्यस्तै गरी तराई तथा पहाडी क्षेत्रको बाँझो जमिनमा पनि मधेसे बदामको खेती गर्न सकिन्छ त्यस्तै गरी यसको खेतीलाई सामुदायिक वनमा जङ्गली प्रविधिबाट खेती गरेर पनि आमदामी लिन सकिन्छ मधेसे बदाम आरू प्रजातिको ष्पत्ती भएकाले सम्पूर्ण रूपमा आरु जस्तै देखिन्छ विश्वभरि आरु पाइने क्षेत्रमा यसको खेती गरिँदै आएको छ त्यसैले नेपालको पनि विभिन्न क्षेत्रहरूमा यसको खेती गर्न सकिन्छ मदिसे बदामलाई आरूको बोटमा कलमी गरेर पनि यसको खेती गर्न सकिन्छ तर कलमीबाट बनाइएको कलमी गरिएको युनियनमा पनि विभिन्न समस्या आउने गरेकाले यसलाई सिधै बिरुवाबाट खेती गर्न सकिन्छ बिउबाट बनाइएको बिरुवाबाट मधेसे बदाम खेती गरिँदैन पिसियु कल्चरबाट बनाइएको बिरुवाबाट भने यसको खेती राम्रोसँग गर्न सकिन्छ आरू जस्तै हलक्क बढ्ने मधेसे बदामको भारतीय कागजी र अमेरिकन एसडी वान अन्तर्गतको सालिमार भेराइटी विश्व प्रसिद्ध मानिन्छ मधेसे बदाम फल्न सुरु भएपछि करिब करिब पन्ध्रदेखि तिस वर्षसम्म निरन्तर रूपले यसले फल दिइरहन्छ यसको बोट दसदेखि पन्ध्र फुटसम्म अग्लो हुन्छ तर यसलाई कटिङ गरेर सानो पनि बनाउन सकिन्छ नेपालमा पतझड जातको वनस्पति भएका कारण पौष माघ र फागुन महिनामा जाडो समयमा यसको खेती गर्नु सबैभन्दा उपयुक्त मानिन्छ यसको खेती प्रविधि कस्तो हुन्छ भनी भने दर्शकृण फल्ने ठाउँमा प्राय यसको खेती गर्न सकिन्छ यसलाई जैविक तथा गाई वस्तुको मलका साथै रासायनिक मलको पनि आवश्यकता पर्ने भएको कारणले गर्दा रासायनिक मलको प्रयोग तपाईँले बोट बिरुवाको अवस्था अनुसार गर्न सक्नुहुन्छ पहाडी इलाकाको घाम लाग्ने पहाडिलो पाखामा पानी नलाग पाखाहरू वा वर्षे पानीको भर पर पर्नु पर्ने खेती गर्नको लागि त्यति धेरै मेहनत पनि गर्नु पर्दैन बाँझो जमिनमा सजिलै खेती गर्न सकिने भएको कारणले गर्दा एक दुई पटक गोडमेल गरेपछि यसको बिरुवा हुर्कँदै जान्छ र यसबाट राम्रैसँग आमदानी हामीले लिन सक्छौँ बजारमा अहिले यसको माग दिन प्रतिदिन बढ्दै गएको छ विश्वमै अत्यन्त महँगो मानिने मधेसी बदाम विश्व बजारमा अत्यन्तै ठुलो आमदामी लिन सकिने एउटा स्रोत पनि बनेको छ नेपालले प्रत्येक वर्ष पचास करोड भन्दा बढीको मधेस्य बदाम खरिद गर्ने गर्दछ यस आधारमा स्वदेशमा पनि मधेस्य बदामको बजार अधिराज्य भरि नै राम्रो भर पर्दो देखिन्छ साथै अन्तर्राष्ट्रिय अर्ग्यानिक प्रमाणित गर्ने संस्थाहरूबाट अर्ग्यानिक प्रमाणित गराएपछि अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो पक्कड रहनेछ मधेस्य बदामको यसैले विशेष गरेर पहाड़ी क्षेत्र नभए धेरै देशमा मधेस्य बदामको व्यावसायिक निकासीको सम्भावना व्यापक छ त्यसैले तपाईँले यसको खेती गर्नुभयो भने यसबाट राम्रो लिन सक्नुहुन्छ यसको अहिले बजारमा मूल्य प्रति केजीको आमदा पर्न जान्छ त्यसैले दर्शक बहिनी थोरै समयमा धेरै आमदामी गर्नको लागि तपाईँले नेपालमा मधेस्य बदामको खेती गर्न सक्नुहुन्छ र यसबाट मनज्ञ रूपमा आमदामी पनि लिन सक्नुहुन्छ दर्शक बेन तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि तपाईँ कृषि सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद